साथी अनिश तामाङ आज हिरासतमा हुनुहुन्छ भनेको 10,000 हात्तीको बल बोकेको महाबली फेरि सरेस को हो त्यो माथि भनेको देवादिदेव महादेव इन्द्र घण्टा मित्र बाइज्जत पत्रकार मित्रको बीचमा पनि झुक्कै उठ्नु नपरोस् मेरो अफिसदेखि सबैतिर छापा मार्यो कासी थर्काउने कोसिस गरियो हामी माथि दुर्गा माथि छैन भन्ने लागेको थियो हामीलाई पत्रकारको बोली र कलम बन्द गर्न खोजिएको अझ पुगेन हत्कडी लगाएको खोइ नेल कसेको खोइ रसियाको मौसम अनि थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिको कुनै भविष्यमा शाही शासनमा करेब हुनुपरेको छ 47,000 कर्मचारीलाई सानसारको असिन पसिन बनाउँछ समस्त देशवासीहरू देश विदेशमा रहेर हामीलाई हेरिरहनु हुने आदरणीय समस्त साथीहरू यतिखेर हामी यो काठमाडौँको मुटुमा रहेको भ्रिकुटी मण्डपमा उपस्थित भएका छौँ हाम्रो वरिपरि यहाँ अरू अभियन्ताहरू पनि हुनुहुन्छ मिडियाकर्मी साथीहरू हुनुहुन्छ एकजना मिडियाकर्मी उज्यालो नेटवर्कका साथीलाई दिन दहाडै मेरै सामुन्ने म पुण्य गौतमको सामुन्ने र हामी सबैको सामुन्ने प्रहरीले दिन दहाडै गिरफ्तार गरेको छ अदालतको आदेश विपरीत एउटा समाचारको विषयलाई लिएर जबकि त्यो समाचारको विषयमा सम्मान्य प्रधानमन्त्रीज्यू र भारतीय गुप्तचर प्रमुखको बिचमा मध्यरातमा सामन्त गोयलको बिचमा भएको भेटवार्ता भनेर एउटा अङ्ग्रेजीमा ड्राफ्ट गरिएको म्याटर उज्यालो नेटवर्कले जब छाप्यो त्यसपछि उहाँहरूलाई सायद भारत सरकारलाई दाउद इब्राहिमको त्यति धेरै खोजी थिएन होला उज्यालो नेटवर्कको साथीको त्यति धेरै खोजी सरकारलाई भयो अन्तत दिनदहाडै प्रेस स्वतन्त्रता र मानवाधिकारको बरखिलाफ अनि लोकतन्त्रको मर्म र मूल्य विपरीत सरकारले पुलिसद्वारा गिरफ्तार गरेको छ र साथी अनिश तामाङ आज हिरासतमा हुनुहुन्छ उहाँलाई भेटेर आउने यहाँ हाम्रो लोपचन्दजी यहीँ हुनुहुन्छ विवेक लोपचन्दजी र उहाँले पनि धेरै कुरा राख्नुहुनेछ म यसको सवालमा के भन्न चाहन्छु भने कुनै पनि पत्रकारले समाचार लेखे बापत बोले बापत यदि त्यसमा अश्लीलता छैन राज्य द्रोह छैन कसैलाई संविधान विपरीत पेलबाल झेलझेल ठेलठाल गरेको छैन भने कसैलाई पनि गिरफ्तार गर्न पाइँदैन फोर्थ स्टेटको स्ट्याटस दिएको छ प्रेसलाई तपाईँलाई थाहा छ नि थोमस जेफरसनले अमेरिकाका पूर्व राष्ट्रपति थोमस जेफरसनले भन्नुभएको थियो प्रेसको शक्तिको बारेमा ठुला ठुला बादशाहहरू पनि कहिलेकाहीँ नजरअन्दाज गर्छन् पछि जब पत्रकारहरूको उनीहरूले सही सूचना जनताको बिचमा सम्प्रेषण भइसकेपछि उनीहरूको इतिहास समाप्त भएको छ तपाईँलाई थाहा छ रिचर्ड निक्सन अमेरिकामा बहुत शक्तिशाली राष्ट्रपति हुनुहुन्थ्यो उहाँले रिपब्लिकनको तर्फबाट भारी मतद्वारा जित्नुभएको थियो तर एकजना पत्रकार त्यो रिपोर्टलाई चाहिँ डिप थ्रुट रिपोर्टिङ पनि भन्छ वाटर गेट काण्ड भनेर इतिहासमा सबभन्दा बढी चर्चित छ वाटर गेट काण्डबारे सम्पूर्ण खुलासा गरिसकेपछि अमेरिकी राष्ट्रपति तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनले पनि आफ्नो पदबाट राजीनामा दिनुपरेको थियो हिलरी क्लिन्टनले माफी नदिएको भए मिडियाले जुन अनुसन्धान गरेर मोनिका लेभिन्स्की र बिल क्लिन्टनको रासलीलाबारे रङ्गिला सम्बन्धबारे यत्र तत्र सर्वत्र जुन भाइरल गरेको थियो त्यसको कारण बिल क्लिन्टनलाई समेत महाअभियोग लाग्ने अवस्था थियो 90 दशकमा त्यस कारण मिडिया भनेको 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो हो ठुला ठुला बडे बडे तानासाहहरू पनि मिडियाको अगाडि लत्रिएका छन् 62-63 आन्दोलन अगाडि ज्ञानेन्द्र शाहले हुङ्कार गरेका थिए मिडिया केही पनि होइन तर प्रेस स्वतन्त्रताका पक्षपातीहरू जब सडकमा ओभिएका थिए आवाज बुलन्द गरेका थिए त्यसपछि तानासाहहरू अलेक्जेन्डर दि ग्रेट जङ्गबहादुर सम्झनेहरू घोडाबाट खत्रक्कै लडेका थिए हामी भन्न चाहन्छौँ देशभक्तिको भाषण गरेर नथाक्ने यो सरकारले अविलम्ब छिटोभन्दा छिटो अनिश तामाङलाई अविलम्ब मुक्त गर्नुपर्छ र समाचार लेखे बापत कसैलाई भिक्टिम गर्न पाइँदैन उहाँले समाचारको स्रोतको बारेमा एक्सक्युज पनि गर्नुभएको छ माफी पनि माग्नुभएको छ र यो वास्तवमा त्यसलाई आधार मानेर उच्च अदालतले एउटा आदेश पनि दिएको छ हाइकोर्टले तर अदालतको आदेश अवज्ञा गर्ने हामीले देशभक्त रक्षक भनेर प्रशंसा गरिरहेको देशभक्त बर्दिवाल भनेर फुर्काइरहेको नेपाल प्रहरीले हुन त नेपाल प्रहरीको पनि केही सिप लाग्दैन माथिको आदेश को हो त्यो माथि भनेको देवादिदेव महादेव इन्द्र इन्द्रासनमा बस्ने त्यस कारणले गर्दाखेरि कुनै पनि पत्रकारलाई यस ढङ्गले करप च्याप बनाउने भनेको यो एक हिसाबले अशोभनीय काम हो निन्दनीय काम हो पुण्य गौतम लगायत सबैले हिजो गिरफ्तारी भएकै स्थलमा पुगेर कडाभन्दा कडा
अभिव्यक्ति दी सकेको छ र हामी भन्न चाहन्छौ 24 घण्टा भित्र बाइज्जत पत्रकार मित्रको रिहा गरियोस्। दुई दिनपछि कडा निषेधाज्ञाको तयारी छ, त्यो भन्दा अगाडि हुन सक्छ अहिलै वालाई अविलम्ब रिहाइ गरियोस् भन्न चाहन्छु र पत्रकार महासङ्घ पनि आन्दोलित भएको छ। सबै तह र तबका कोरोनाको कहरको बिचमा पनि जुरुक्कै उठ्नु नपरोस् हामी यही भन्न चाहन्छु। बाँकी कुरा विवेकजीले भन्नुहुन्छ। खासै हामीले वैशाख 11 गते चाहिँ यो उज्यालो नेटवर्कको चाहिँ दोस्रो वार्षिक उत्सव जुन भनौँ दोस्रो वर्ष पार गरेर तेस्रो वर्ष लागेको उपलक्ष्यमा हामी चाहिँ खुसियाली जस्तो पनि सबैजना चाहिँ खुसी नै थियौँ। किनभने अब खासै यो 2 गते आइसकेपछि यो हामीले 2 गते पब्लिस गरेका थियौँ न्युज, त्यसपछि विभिन्न घटनाक्रमले गर्दाखेरि चाहिँ हामीहरू अफिसमा अफिस नै सञ्चालन गर्न दिएन, हामीलाई कोठामा चाहिँ बस्ने स्थिति पनि दिएन, कोठादेखि लिएर अफिसदेखि सबैतिर छापा मारियो। यो खालको प्रवृत्ति राजा यो जुन राजा हुँदा पनि राणा यो राणा शासनमा पनि थिएन। यति धेरै तनाव दियो, हामी आफै पनि धेरै मानसिक टर्चरमा थियौँ। हामी 11 गते जब उच्च अदालतले चाहिँ जुन आदेश दिएको थियो पत्रकारलाई लेखेको भरमा पक्राउ नगर्नु भनेर तपाईँले पढ्नुभयो होला मिडियातिर, त्यो जुन खालको सूचनाहरू आदेशहरू चाहिँ दिइसकेपछि उच्च अदालतले आदेश दिइसकेपछि बारम्बार फेरि चाहिँ पक्राउ गरियो। पत्रकार मित्रहरू तपाईँलाई थाहा छ हामी प्रेस स्वतन्त्रताको पक्षमा दरौ खरौ बिरहेका छौँ, खडा भएका छौँ। प्रेस स्वतन्त्रता विरुद्ध हरकत गर्नेहरूलाई हामी छोड्दैनौँ। जली झली रकमी कुरा चल्दैन र सरकारले राम्रो काम गरेको बेला हामीले राम्रो बनेका छौँ र जुन विकृति विसङ्गति भएको छ त्यो विरुद्ध पनि हामी बोलेका छौँ र हामी भन्न चाहन्छौँ यस प्रकारका हरकतहरू बन्द गरियोस् र अविलम्ब उहाँ तामाङजीलाई रिहा गरियोस् यही भन्न चाहन्छौँ। र मित्र तपाईँ यहाँ आएर आफ्नो केही कुराहरू राख्नुहोला आफ्नो परिचयसहित, र अहिले हामी यो कोरोनाको कहरको बिचमा पनि आवाज किन बुलन्द गरिरहेका छौँ, तपाईँले आफ्नो नामसहित आफ्नो संस्थाको स्ट्याटससहित केही कुरा राखिदिनुहोस्। म चाहिँ उज्यालो नेटवर्कमा डेस्क संयोजकको रूपमा छु, त्यहाँ चाहिँ मैले डेस्कहरूको कामहरू गर्दै थिएँ। खास यो भएको घटना हिजो थियो, 81 चाहिँ सिआइडी आयो र हामीलाई थाहै थिएन यो उहाँ चाहिँ अन्तैबाट भनेर आउनुभयो। तर 81 के भन्नुभयो भने उहाँले के गर्नु भएको तपाईँहरूले भनेर 81 थर्काउने कोसिस गरियो, हामी माथि दुर्व्यवहार गरिएको थियो र हामी चुप लाएर बस्यौँ र एकछिनपछि उहाँहरू पुलिस हुनुहुँदो रहेछ र फेरि भ्यान पठाउनु भयो उहाँहरूले। हामी चाहिँ के कारणले ढुक्क थियौँ भने उच्च अदालतले एउटा आदेश जारी गरिसकेपछि सरकारले त्यो आदेश पालन गर्छ, उच्च अदालतभन्दा सरकार माथि छैन भन्ने लागेको थियो हामीलाई, तर होइन रहेछ। खास वास्तवमा उच्च अदालतको जुन आदेशलाई पनि पालन नगर्ने सरकारले चाहिँ प्रहरी परिचालन गरेर हामी माथि जुन खालको दमन गरियो यो एकदमै निन्दनीय छ। प्रहरीले चाहिँ फोटो नखिच्नु भन्नुभयो, हामी सञ्चार गृहमै थियौँ। हामी मैले भने तपाईँहरूले के सिसी क्यामेरा पनि खोजेर लानुहुन्छ, तर पनि उहाँहरूले बोल्नु भएन। आवश्यक परेको खण्डमा तपाईँको सबै लान्छ भन्नुभयो, झन् थर्काउनु भयो उहाँले, हातपात गर्ने स्थिति पनि पुग्यो। त्यसपछि अनिशजीलाई पक्राउ पुर्जी चाहिँ आधा घन्टापछि ल्याउनु भयो उहाँहरूले, सुरुमा चाहिँ त्यत्तिकै पक्राउ गर्ने तयारी थियो, त्यसपछि आधा घन्टापछि चाहिँ उहाँहरूले पक्राउ पुर्जी ल्याउनु भयो। हामी भनिरहेका थियौँ उच्च अदालतको अनिसरले देखाइरहनु भएको थियो पक्राउ नगर्नु भन्ने खालको चाहिँ जुन आदेश छ तपाईँहरूले मान्नुपर्छ भनिरहेको थियो, तर सिधै सरकारको आदेश छ भन्ने जुन टाइपले चाहिँ उहाँ बी सुवेदी डिएसपी हुनुहुँदो रहेछ उहाँहरूको टोलीले चाहिँ आएर 81 करम झ्याप गर्ने कोसिस गरियो। यो पत्रकारिता यो जुन खालको स्वतन्त्रता पत्रकारको जुन स्वतन्त्रता छ लेख्न पाउने स्वतन्त्रता छ त्यो खालको खोसिएको छ। यो हामी मात्र होइन भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, भोलि यो सरकारले निरङ्कुश सरकारले तपाईँहरूलाई फेरि अर्को सञ्चार गृहमा यस्तो नगर्ला भन्न सकिँदैन, किनभने पटक पटक यस्तो गरिरहेको छ सरकारले, सरकारको खिलाफमा सरकारको विरुद्धमा लेखेको यो जुन समाचार फेरि पनि चाहिँ माफी मागिसकेको स्थितिमा उच्च अदालतको चाहिँ आदेश पालन गरिसकेको आदेश चाहिँ मान्नुपर्ने स्थितिमा सरकारले त्यो नगर्नु भनेको हामी धेरै असुरक्षित छौँ। पत्रकारको बोली र कलम बन्द गर्न खोजिएको छ यो तपाईँहरूले बुझिसक्नु भएको छ। यस विरुद्ध धेरै साथीहरू उठ्नु भएको छ, पत्रकार सङ्घदेखि लिएर क्रान्तिकारी पत्रकार सङ्घ सबैजना उठ्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अनिशजी र प्रभात सरलाई पनि भेटेर आएँ, उहाँहरूको अवस्था राम्रो छ, अघि कोरोना टेस्ट गरेर चाहिँ उहाँहरू अहिले टेकुबाट फेरि उता यता कहाँ ल्याउने कोसिस दरबार मार्गमा ल्याउँदै हुनुहुँदो रहेछ। वास्तवमा उहाँहरू पनि अलमलमा हुनुहुन्थ्यो,
हामी त उच्च अदालतको आदेश पालन गर्छ भनेर ढुक्कको साथ अफिसजना सबैजना बसिरहनु भएको थियो। फेरि अरू साथीहरूलाई पनि, हाम्रो साथीहरू धेरै साथीहरू बेपत्ता छन्, उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ। फेरि अरूहरूलाई पनि स्ट्याटस लेखेकै भरमा, फेसबुकमा लेखेकै भरमा फेरि समाउने कोसिस भइरहेको छ हामीमाथि। यो एउटा सञ्चार गृहमाथि भएको होइन, यो सिङ्गो पत्रकारलाई भएको समस्या हो। तपाईँहरूले बुझिदिनुहोस्, तपाईँहरूले पनि यो कुरालाई अझ उठान गरिदिनुहोस्, किनभने उज्याल नेटवर्कमाथि गरेको यो हमला यो तपाईँहरूमाथि पनि भरि पर्न सक्छ। त्यसैले प्रेस स्वतन्त्रतामाथि अरू कुरा केही होइन, अलमल पर्नुपर्ने कुरा केही होइन, पत्रकारिता र प्रेस स्वतन्त्रतामाथि हमला भएको छ। तपाईँहरूले यो कुरालाई गम्भीर तरिकाले उठाइदिनुहोस्। हामीले चाहिँ अरू साथीहरूले चाहिँ यो न्युज यस्तो लेख्यो, चाहिने नचाहिने लेख्यो भन्दा पनि सरकारले एउटा खालको आदेश, उच्च अदालतले आदेश दिइसकेपछि त्यो पालन गर्नुपर्ने हो। यो बारे त हजुर उहाँले भन्नुहुन्छ। हजुर, अब यहाँ केही सोकल्ड अभियन्ताहरू छन् जो भ्रष्टाचारको विरोध गरी टोपलेको जस्तो गर्छन्, तर मण्डले तन्त्रको झोला बोक्छन्, प्रतिगमनका गोमन साप जस्तो भएर देखा पर्न खोज्छन्। तिनीहरू करोडको गाडी चढ्छन्। हिजो बाँदर भन्ने भिरबाट आए, आज अनिश तामाङजीको गिरफ्तारीमा खुसी मनाइरहेका छन्। स्याबास, यसै गरी पक्राउ गर्नुपर्छ, ठाउँ ठाउँमा घुसेर पक्राउ गर्नुपर्छ। अझ पुगेन, हत्कडी लगाएको खोइ, नेल कसेको खोइ, गोर्खे लौरी लगाएको खोइ, झ्याम झ्याम सिस्नु पानी हानेको खोइ भनेर तानाशाही तन्त्र हिट रवि प्रवृत्तिको उद्घोष गरिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्। म यहीँबाट ललकार्न चाहन्छु, आफ्ना सारा फेक डकुमेन्टहरू लिएर तिमीहरू बसिराख। हामी च्यालेन्ज गर्न चाहन्छौँ लोकतन्त्र विरुद्ध आँखा चम्काउने र हात लम्काउने। कोही पनि प्रजातन्त्रवादी हुन सक्दैन, डेमोक्राट हुन सक्दैन। तानाशाही तन्त्रको वकालत गर्नेहरू, अटोक्रेटिक सिस्टमको झुसिलो ढकार ढकार्नेहरूले प्रेस स्वतन्त्रताको दुवाई नदिएकै राम्रो। याद गर्नुहोला मित्र, हजार चुहा खाके बिल्ली चले हज गर्ने, हजारौँ मुसाहरू खाएपछि अन्त त न्याउ गर्दै थुन्सेमा छोपेको बिरालो हज गर्न जान्छ रे। त्यस्तो पाखण्ड हात्तीका दुईवटा दारा, एउटा देखाउने अर्को चबाउने, यस्तो नहोस् भनेर हामी भन्न चाहन्छौँ। घटना कसरी भयो भने, मलाई एकजना पत्रकार मित्रले फोन गर्नुभयो, इशारा लामाजी, दाई या त बवन्डर भयो पुण्य दाई, तपाईँ तुरन्त आउनु पऱ्यो भन्नुभयो। मलाई लाग्यो केही भयो, अब यहाँ त यो देश त अब कसैले पनि भविष्यवाणी गर्न नसक्ने छ, कसको कतिखेर के हुने हो, होइन कसलाई कसले ह्याकुलाले पेल्ने हो। मत्ता हात्ती जस्तो भएर मतले मातिएका मान्छेहरू, शासकहरूले कतिखेर के गर्ने हो केही ठेगान छैन। उही एउटा भनाइ छ नि, थर्ड वर्ल्ड कन्ट्रीमा रसियाको मौसम अनि थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिको कुनै भविष्य भरोसा छैन भनेर तत्कालीन बेलायती प्रधानमन्त्री टोनी ब्लेयरले भन्नुहुन्थ्यो क्या। त्यसै गरी नेपालमा पनि पत्रकारमाथि कतिखेर के हुन्छ केही ठेगान छैन। समाचार लेखेकै भरमा डेकेन्द्रहरू अथवा समाचार लेखेकै भरमा अरूहरूले आफ्ना अमूल्य जीवन पनि गुमाएका छन्। म सही साँचो बोल्छु, जसको हातबाट भए पनि। अनि समाचार लेखेकै आधारमा शाही शासनमा करेप झ्याप हुनु परेको छ पत्रकारहरू। याद गर्नुहोला, तानाशाही तन्त्रको पहिलो निशाना अरू केही नभएर प्रेस हुन्छ, किनभने प्रेस जनताको बोल्ने मुख र हेर्ने आँखा र सुन्ने कान पनि हो। त्यो तिनवटा कुरा थुनिसकेपछि गान्धीका तिन बन्दर भन्छ क्या, तिनवटा बाँदर, जे देखे पनि देखा नदेखे गर्नु रे, जे सुन्नुहुन्छ सुने नसुने गर्नुहोस्, अनि जे बोल्न मन लाग्छ त्यो नबोल्नुहोस्। त्यति भएपछि गान्धीका तिनवटा बाँदरको काम कम्प्लिट भयो। त्यसै गरी सरकारले रेल र तेलको चक्का चौधमा मास्त मान्छेलाई मस्त मौलाना बनाएर बेलुन सर उडाएको छ। तर म भन्न चाहन्छु, अनिश्चितको के अपराध थियो, अनिश्चितले कसको कर्कलबारी फान्नुभएको थियो, कसको छोरी चेली ताक्नुभएको थियो, अनिश्चितले के घर फोर्नु भएको थियो, वा आतङ्कवादी हो। त्यसरी आतङ्कवादी शैलीमा दिन दहाडे कार्यालयभित्र घुसेर करेप ज्याप बनाएर कलर पक्रिनु पर्ने आवश्यकता के थियो। एक घन्टासम्म पक्राउ परिजी आएन, अफरा तफरी भयो। मैले देखिरहेको थिएँ, देशभक्त रक्षक भनेर हामीले नेपाल प्रहरीको सम्मान गरेका छौँ। मैले अघि पनि तपाईँहरूलाई निवेदन गरिसकेको छु, याद गर्नुहोला, बिल क्लिन्टनलाई समेत पसिना पसिना पार्ने अरू कोही नभएर मिडिया नै हो। डोनाल्ड ट्रम्पले, यद्यपि हामी उनको नीतिप्रति असहमत छौँ, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो, हनुमान जस्तो ताकतवर मिडियालाई सम्मान गरेको इतिहास तपाईँलाई थाहा छ। एकै रातमा अथवा 48 घन्टाभित्र 47,000 कर्मचारीलाई स्वतर बनाएका थिए। स्वतर बनाएको भने ड्याङ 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 AK-47 हानेर मारेको होइन, मतलब जागिरबाट बर्खास्त गरिदिए।
कति को जिंदगी नहीं धाराशाही बनाइए देशद्रोही को तर उनके थे म एक चीज सब डराउँछु तो मीडिया हो तो कारण कलम को ताकत माइक को ताकत वहाँ महसूस करूँ कोरोना को कहर को बीच में पत्रकार आंदोलित भो कति मूल्य चुकाउनु पर्छ यो सरकार हामी बताउन चाहन्छु म पनि नेकपा एमालेमै आबद्ध छु सम्माननीय प्रधानमंत्री ज्यू यहाँलाई म भन्न चाहन्छु 14 वर्ष यहाँ जेल पर्दा अभिव्यक्ति स्वतंत्रता को पक्ष में ध्वजा लहराउँदै मानव अधिकार र स्वतंत्रता को पक्ष में लेखेर यहाँ को जान जोगाउने को यही मीडिया होइन काम लागिन्जेल भाडो काम सकिएपछि आफल तेरो ठाडो जस्तो हुन्छ यू जान थो मीडियालाई तपाईले आप चुसिसकेपछि कोया जस्तो फ्याक्न मिल्छ भोलि यही प्रेस चाहिन्छ कि चाहिँदैन अनि तामाङजीहरु भोलि प्रधानमन्त्रीले संकट पर्यो भने बचाउन आउनुपर्ने हुन सक्छ त्यसकारणले बुढी मरी भन्ने कुरा कुनै ठूलो कुरा भएन यहाँ काल पल्क्यो साथी हो काल पल्क्यो घर साङ्लो त यति खतरनाक ढङ्गले रगरगरग गरिरहेको छ कि वन साङ्लोको कुनै अस्तित्वै छैन त्यसकारणले गर्दाखेरि हामी यति बेला सजग हुनुपर्छ मैले अघि नै भने अमेरिकी पूर्व राष्ट्रपति रिचर्ड निक्सनलाई समेत पानी पानी बनाएर वाटरगेट काण्डमा पदबाट हात धुन लगाउने अरू कोही नभएर पत्रकारै हुनुहुन्थ्यो पत्रकार स्ट्रिङ अपरेसन कति महँगो हुन्छ यो कुरा हेर्नुपर्छ यही हप्ता दुईवटा घटना घटे एउटा गैर सरकारी तवरबाट गुन्डा गर्दी शैलीमा मिडिया हाउसमा प्रवेश गरेर एकजना साथी कुशलभ केसीलाई उहाँहरूले झाँगल झिगल पार्नुभयो आखिर सोसियल मिडिया जो अहिलेको मेन स्ट्रिम मिडिया हो त्यसको तागतको अगाडि ती मानिसहरू झुक्न बाध्य भए तिनीहरूले एक ढङ्गले आत्मसमर्पण गरे क्षमा याचना गरे यो मीडियाको विजय हो म यो उसमा पनि भन्न चाहन्छु अनिश तामाङलाई छिटोभन्दा छिटो रिहा गर्नुहोस् कि देशद्रोही घोषित गर्नुहोस् प्रमाण छैन नि एउटा समाचार प्रकाशित भयो जसको स्रोत खुलाउन उहाँले इन्कार गर्नुभयो त्यस बापत हातमा हत्कडी लगाउने अझ सकेको भए देशद्रोह ठोक्ने उहाँहरूको योजना थियो त्यो सक्नु भएन किनभने पब्लिकको दबाब जनताको दबाबको बिचमा कसैको केही लाग्दैन हामी संविधानभन्दा माथि उहाँले पनि भन्नुभयो एभव द कन्स्टिट्युसन को छ आई एम द स्टेट भन्ने लुइको फुई कसैले पनि नलगाए हुन्छ हामी च्यालेन्ज गर्न चाहन्छौँ खबरदारी गर्न चाहन्छौँ छिटोभन्दा छिटो अविलम्ब उहाँलाई रिहाई गरियोस् ह्यारेसमेन्ट गर्ने मेरै अगाडि अरूको अगाडि हो र हाम्रै अगाडि लछर पछार पारेर उहाँलाई लगिएको छ त्यो स्थिति मेरो आँखाले देख्दा म पनि भावुक भएँ उत्तेजनामा कराएँ र अहिले पनि म के भन्न चाहन्छु भने केवल पुण्य गौतम या भ्रिकुटी मण्डपमा करायो उफ्रियो भनेर यहाँहरूले यो मामुली घटनाको रूपमा नलिनु होला मामुली ठानिएको बानर थियो हनुमान लङ्का जलाएको थियो याद गर्नु होला सानो झिल्कोले वनमै डढेर लगाउँछ एउटा सानो घटनाले तानसारको असिन पसिन बनाउँछ हालत खराब बनाउँछ यो कुरा ख्याल राख्नु होला बाँकी कुरा तपाईँबाट जाओस् यो एउटा सामाजिक सञ्जालमा के कुरो भाइरल भइरहेछ भने हाम्रो यो अनिश सरको चाहिँ फोटो प्रचण्डसँग जोडिएर प्रचण्डको निजी पत्रकार भनेको छ धेरै साथीहरू यो अरू त होइन यो नाम नलिनुहोस् नाम लिदिनँ म कसैको किनभने त्यस्ता गन्दा नामहरूमा सम्मानित दुई चारजना आसेपासेहरूले के लेखेछन् भने प्रचण्डको निजी पत्रकार भनेर लेख्यो पार्टीमा आस्था राख्न पाइन्छ आस्थीको धेरै यस्तो खालको कि कतै चाहिँ कुकुरसँग फोटो जोडेर राखेको छ यस्तो खालको चाहिँ धेरै नै यो चाहिँ एकदमै आनन्द भयो यो जुन सरकारले पक्रेको चाहिँ एकदमै राम्रो हो भन्ने टाइपले चाहिँ उहाँहरूले एक खालको भ्रम फैलाउने काम भइरहेको छ तर उहाँले फोटो त प्रचण्डसँग मात्र खिचेको छैन नि त अरू नेताहरूसँग पनि खिचेको छ अरू सेलिब्रेटीहरू पनि छन् खिचेको छ थुप्रैसँग खिच्नु भएको छ तर अहिले मात्र के हो भने सत्ता नजिकको साथीहरूले अथवा सत्तालाई मन पराउनेहरूले चाहिँ यो चाहिँ प्रचण्डसँग नजिक छ प्रचण्डको एउटा पत्रकार हो है भनेर टाइपले त्यो खालको चाहिँ टाइपले चाहिँ उहाँहरूले एक खालको भ्रम सर्नु भएको छ झनै राजनीतिक द्वन्द्वतर्फ लानु भएको छ उहाँहरूले फोटो त मैले पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरसँग नै खिचेको छु के म जिमी कार्टरको प्रतिनिधि हो त तर वास्तवमा त यो कुरा चाहिँ एकदमै गलत कुरा हो यो निजी पत्रकार भनेर लेख्नु छ यो व्यक्तिगत कुराहरूमाथि पनि एकदमै आँच पुर्याउने खालको कुराहरू गरिरहनु भएको छ तर केही मान्छेहरूले त बुझ्दै नबुझिकन कमेन्टहरू गर्नुभएको छ प्रतिज्ञा यो कुराहरूमा अब यो बताइदिनुहोस् तपाईँ अनिश्चितमा भेटेर आउनुभयो त्यहाँ के अवस्था छ एकदमै अवस्था अहिले त्यहाँ अरू डकुमेन्टहरू पुर्याउने र त्यो जुन अरू कामहरू हुँदैछ डकुमेन्टको कामहरू हुँदैछ त्यसपछि उहाँहरू अहिले चिन्ता नलिनु हामी छौँ भन्नु टाइपले गर्नु भएको छ तर अरू साथीहरूलाई चाहिँ
एकदमै चिन्ता छ हाम्रो साथीहरू के हुने अहिलेसम्म मिडिया हाउस हाम्रो बन्द छ लगभग 2 गतेदेखि बन्द हामीले फेरि 11 गते मात्र चाहिँ एनिभर्सरी मनाउने भनेर चाहिँ एक खालको तयारी गरेर खुसी साथ चाहिँ हामी अब चाहिँ उच्च अदालतको चाहिँ आदेश आइसकेपछि सरकारले के गर्दैन अनिश तामाङजीको चाहिँ भित्र कस्तो अवस्था छ कस्तो हालतमा राखिनु भएको छ उहाँलाई त्यस्तो स्वतन्त्र रूपमै राखेकोमा हुनुहुन्छ हजुर त्यस्तो त्यो कारागारभित्र एकदमै त्यो अनैतिक रूपमा चाहिँ राखेको छैन एकदमै उहाँहरू सहज हामी सहज के भन्नुहुन्छ उहाँले चाहिँ खास हामी राम्रै छौँ तपाईँहरू चिन्ता नलिनुहोस् भन्ने टाइपले खबर म्यासेज दिनुभएको छ खास उहाँले भन्नुभएको कुरा चाहिँ हामी माथि अलिकति यो जुन सरकारले गर्नै नहुने कदम थियो यसको विरुद्ध तपाईँहरू पनि लाग्नुहोस् भन्नुभएको छ म के भन्न चाहन्छु भने तपाईँहरू जति पनि मिडियाको साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ एक खालको सही सूचना चाहिँ यसलाई यसरी हेरौँ न हजुर सामन्त गोयल जो भारतीय जासुसी संस्था रका प्रमुख हुन् उनी मध्य रातमा सम्माननीय प्रधानमन्त्रीज्यूका सुटुक्क भेट राति जानुहुन्छ जान्छन् र भेटवार्ता हुन्छ र भेटवार्ता भइसकेपछि सहमति पत्र भनेर तपाईँहरूले एउटा डकुमेन्ट छाप्नुहुन्छ त्यसको अथेन्टिसिटी प्रमाणित तपाईँहरूले गर्नु भएन मानौँ गर्नु भएन तपाईँहरूले त्यसमा क्षमा याचना गर्नु हो त्यो सही वा झुटो जे होस् झुटो नै होस् हामी चाहन्छौँ किनभने नेपालको प्रधानमन्त्रीले भारतको गुप्तचर छ जासुस छ त्यस ढङ्गको सम्झौता गर्दैन भनेर हामीलाई विश्वास गर्दा हामीलाई आनन्द आउँछ किनभने उपसचिव लेभलको कर्मचारी हो जासुसी संस्थाको प्रमुख भनेको सहसचिव लेभलको त्योसँग देशको कार्यकारी प्रमुखले त्यस ढङ्गले ल्याप्चे छाप लगाएर लेखापढी गरेर तोमशरणम गरेर धुपधुवार गरेर आत्मसमर्पण गर्दैन यो हाम्रो विश्वास हो कन्भिक्सन हो त्यो जेसुकै होस् तर तपाईँहरूले त्यस बापत आफ्नो आत्मालोचना पनि गर्नुभएको छ यो हामीले छाप्नु नहुने छापेका छौँ पनि भन्नुभएको छ त्यति गरिसकेपछि अदालतको आदेश पनि आएको छ अनिश्चितलाई किन पक्राउ गरेको जवाब चाहियो नेपाल प्रहरीले पनि सरकारको आदेश तामेल गर्ने हो सरकार जवाफ दिनुहोस् रेलमा तेलको कुरा गरेर धरनाबाट सारा कुरा हेरेर आहा क्या मजा भनेर भन्दैमा केही हुनेवाला छैन यसको जवाफ चाहियो अनिश्चितलाई छिटोभन्दा छिटो रिहाई गर्नु पऱ्यो बाँकी कुरा भन्नुहोस् अनिश र प्रभात तामाङ दुईजनालाई नियन्त्रण लिनुभएको छ हामीले प्रभात दाई चाहिँ उता अर्कै ठाउँबाट प्रकार पर्नु भएको रहेछ हामीले त संसारबाटै थाहा भयौँ हामी पनि तङ्ग पऱ्यौँ एक्कासी म भएको ठाउँमा चाहिँ अनिशजी पक्राउ अनिशजी चाहिँ सञ्चार गृहबाटै पक्राउ पर्नुभयो उहाँ चाहिँ यता वसुन्धाराबाट पक्राउ पर्नुभएछ यो कुरा हामीले पनि मिडियाबाट थाहा भयौँ हामी 81 किन आँथ्यौँ भने अब सबैजनालाई काराम झेप पराउने गर्ने स्थिति आइपुग्यो भनेर चाहिँ हामी धेरै आँथ्यौँ किनभने यो तरिकाको चाहिँ जुन खालको दमन यो सरकारले गर्छ भने हामी सोचेकै थिएनौँ किनभने उच्च अदालतको पत्र देखाइरहनु भएको थियो अनिशजीले तर जब ठिक छ हामीलाई यो यो साँझले साथ दिएर मौसम पनि बेइमान भन्नु हुँदैन घाम ठ्याक्कै डुबेको छ या लाइट छैन त्यसकारण सायद हामीले फेरि एक माघले जाडो जाँदैन फेरि अभिव्यक्ति दिनु छ आजलाई यहीँ बिट मारौँ र एउटै कुरो भनौँ कि दुईजना पत्रकारहरूलाई अविलम्ब रिहाई गरियोस् र मानव अधिकार र प्रेस स्वतन्त्रतालाई सरकारले सम्मान गरोस् होइन त हजुर हजुर ल धन्यवाद सर